जी तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद भर्खरै चुनाव जितेर आउनु भएको छ तपाईँलाई बधाई पनि धेरै धेरै धन्यवाद जनताले तपाईँलाई किन भोट हालेर जितायो भन्ने लाग्छ चुनाव त जित्नु भयो तपाईँले मूल्याङ्कन पनि गर्नुभयो गर गर होला मलाई लाग्छ यसपटक नवलपरासी क्षेत्र नम्बर दुई पश्चिमका जनताले मेरो जुन निरन्तरताको झन् स्थानीय स्तरमा गरिने सामाजिक कार्यहरू कुनै पदमा रहँदा वा नरहँदाको अवस्थामा गरिरहेँ त्यसको उहाँहरूले मूल्याङ्कन छ उच्च मूल्याङ्कन भएको छ कार्यकर्ताहरू तमाम कार्यकर्ता जो सक्रिय रूपले सहभागी भइरहे र कसै गरी यसपालि चाहिँ जित्नुपर्छ किनकि निरन्तर रूपमा प्रयत्नशील रहँदा रहँदै पनि चाहिँ जित हासिल गर्न सकेनन् भन्ने एउटा पक्ष भयो भनेदेखि परिवर्तन को अपेक्षा जनता में रहकर थी परिवर्तन करना चाहन्थे जो नेतृत्व तो पहले रही रहो ती नेतृत्वर तो अलिकति सतोषजनक उपलब्धि हासिल होना सकें भाई जनता को ठम्याई रहो रहाँ रहि जो ढंग तो को मूल्यांकन को हिसाब में मलाई विश्वास करियो तो विश्वास को कारण पी आधार म चाहिँ अब जुन ढङ्गले म मेरो ब्रटअप भयो जस्तै फोर्सबाट आएको मान्छे आइजिपी भएको मान्छे म ढाँट्दैन सही कुरा गर्छ हुने कुरा हुन्छ भन्छ नहुने कुरा हुँदैन भन्छ भन्दाखेरि यो स्पष्टताको कुराहरू पनि र इमान्दार छ भन्ने खालको कुराहरू मन मस्तिष्कमा पर्दै गएको रहिरह्यो र यो यो अवसर अब परिवर्तनको अवसर हो यसमा चाहिँ हामीले केही गर्न पर्छ रह भन्ने एकदम मन बनाएको अवस्थाहरू मैले पाएँ सप्रति मैं सारा मेरा सहयोगी मेरा साथ में रहने कार्यकर्ता मेरा परिवारजन जो निरंतर रूप में इस पाली जो सोलिडारिटी देखाए एकबद्धता देखाए तो अत्यंत महत्वपूर्ण रहो भू ये सब कारण इसपक को निर्वाचन में मैं भाई जनता स्वयं आप अगड़ी बढ़े इस पाली हमी तब जिताओं हलौला जिताओं भाई खाली आई रहे रे कि लहर नै भयो लहरै चल्यो एक किसिमको कि चाहिँ यसपालिको भोट चाहिँ ध्रुवजीलाई र हलोलाई दिने भन्ने खालको कुराहरू भइरह्यो र यसको फलस्वरूप अत्यधिक मतले म विजय हुन पुगेँ र जुन जुन विश्वास लिएका छन् तर त्यो औँला ठडाएर भनेका पनि छन् फेरि पहिले जस्तो गर्नुहोला खबरदार भनेर भनेको हुँदाखेरि त्यो मैले अत्यन्त आत्मा लिएको छु आत्मसात गरेको छु कि यो अपनत्वको भावले नै उहाँहरूले मलाई यसरी गरे आउन् जुन अपनत्व देखाए त्यसपछि म धेरै अनुग्रहित छु मैले जुन एजेन्डा जुन मेरो वचनबद्धता त्यस क्षेत्रका समस्याहरूलाई लिएर मैले उठाएको थिएँ त्यो निश्चित रूपमा मैले पुरा गर्नुको लागि हर तरले प्रयास गर्नेछु भन्ने मलाई लागेको छ र गएपछि नआउने हो काठमाडौँ नै बस्ने हो भन्ने थुप्रै हिदायतहरू दिइराख्ने कुराहरू गर्थे मलाई लाग्छ मेरो दिनहरू अब किनकि म त्यहाँ जन्मे हुर्केँ स्थानीय संस्कृति स्थानीय भेषभूषा भाषा आदिमा मेरो जुन सजिलोपन मलाई लाग्छ कम्युनिकेट गर्नलाई त्यसले पनि सजिलो बनायो र सबै तरले सबै सब कम्युनिटीसँग जुन मेरो उठबस रह्यो त्यो चाहिँ सौहार्द रह्यो त्यस कारण यी सबै कारणहरूले गर्दाखेरि पनि र पार्टीका एजेन्डा जुन चाहिँ स्पष्ट रूपले आए आ, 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 चाहिए। कि चाहिँ अब सनातन संस्कृति सनातन धर्म त्यसमा म फेरि आउँछु अहिले चाहिँ तपाईँको जितमा व्यक्तित्व र त्यहाँको पार्टी सङ्गठन के कस्तो थियो त्यहाँ जसले तपाईँलाई चाहिँ तपाईँको व्यक्तित्वप्रति एक हिसाबले तपाईँले भनिहाल्नुभयो अहिले हुने कुरा मात्रै गर्छ नहुने कुरा गर्दैन अब नहुने बन्धन पनि गर्दैन भन्ने खालको कुरा गर्नुभयो त्यहाँको राप्रपाको सङ्गठन चाहिँ के कस्तो थियो जसलाई तपाईँले परिचालन गर्नुभयो सङ्गठन मैले पहिलेदेखि बनाएको थिएँ हजुर स्थानीय निकायको निर्वाचन स्थानीय तहको निर्वाचन अगाडिदेखि नै हाम्रो प्रत्येक तहमा सङ्गठन थियो गाउँ गाउँमा सङ्गठन सम्पर्क व्यक्ति एउटा सानो युनिट रहेको अवस्थामा <coughs> हाम्रो पहुँच तुरन्तै पुग्न सक्ने अवस्थाहरू थियो त्यसले गर्दा पनि सुगम भएको हो सङ्गठन राम्रो थियो तहको निर्वाचनदेखि नै तपाईँ अब चुनाव लड्नुपर्छ भनेर सक्रिय नै हुनुहुन्थ्यो सङ्गठन परिचालन गरिरहनु भएको चुनाव लड्न पर्छ भन्ने कुरो त म वास्तविक रूपमा किन मैले एउटा अल्टरनेटिभ पनि खोजिरहेको थिएँ कोही राम्रो मान्छे व्यक्ति जसले मेरो ठाउँ लिन सक्छ भने म दिन पनि सक्थेँ सधैँभरि यही लड्छ यही मात्रै हो कि भन्ने परोस् नपरोस् भनेर त्यो खोजी पनि गरिरहे जब नदेखिनँ नदेखेपछि आफै तयारी गर्ने क्रमहरू मैले सुरु प्रारम्भदेखि नै मैले गरिरहेँ यो बिचमा चाहिँ अब राप्रपा जुन अघिल्लोचोटि चाहिँ एक सिट मात्रै जितेको थियो यो जोडि अब बढाएको छ समानुपातिकमा पनि राम्रै मत पाएर अब राष्ट्रिय दल बन्दैछ होइन बन्यो भन्ने पनि भयो यो बिचमा राप्रपामा के त्यस्तो परिवर्तन भयो अब तपाईँहरू त राप्रपा उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँहरूले के परिवर्तन गर्नुभयो राप्रपा राप के भयो र जसको कारण चाहिँ धेरै मान्छेको विश्वास जित्न सक्यो यसमा मूलभूत कुरो के हो भनेदेखि सैद्धान्तिक रूपमा केही परिवर्तनका कुरा र नेतृत्वमा परिवर्तनको कुरो पनि सैद्धान्तिक कुरामा निरन्तरता सहितको परिवर्तन सम्वर्धनवाद जा हामी भन्छौँ हजुर हजुर त्यो हामी पुरानो कुरा बिर्सन सक्दैनौँ र त्यसलाई हामी सम्झेर आगामी दिनका परिवर्तनहरूलाई पनि हामी अँगालेर जानुपर्छ भन्ने एउटा विषय भयो र त्यसमा हाम्रो नेतृत्व जुन परिवर्तन गर्ने महाधिवेशनले गर्यो महाधिवेशनले गरे, गरे पछाडि एउटा अध्यक्ष बन्छु भनेर आँट गरेर आइसके पछाडि अध्यक्ष जितिसके पछाडि जुन खालका अभिव्यक्तिहरू जुन खालको दृढनिश्चितता ढङ्गले नयाँ नेतृत्वले कुराहरू अगाडि राखे पछाडि थुप्रै अन्य पार्टीका व्यक्तिहरूलाई आकर्षित गर्यो विशेष गरी युवा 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 पङ्क्ति जसले राप्रपालाई पार्टी भन्थे त्यसमा युवाहरूको थुप्रै चाहिँ आगमन भयो प्रवेश भए र पार्टीको साइज पनि बढ्दै जाने क्रमहरू भयो अन्य पार्टीमा आउँदै जाँदा अन्य पार्टीमा रहँदा रहँदै जुन किसिमका असन्तुष्टिहरू रहेका थिए त्यस कारण आइसके पछाडि क्रियाशील भएर उहाँहरूले पार्टीभित्र कार्य गर्नुभयो जसको फलस्वरूप हामीले सङ्गठनलाई अझ विस्तार गर्ने एउटा सुगमता पनि भयो र हामीले सङ्गठन विस्तार गर्ने क्रममा धेरै समय भएन महाधिवेशन पछाडि लगत्तै स्थानीय निका तहको निर्वाचनमा गइयो त्यस पछाडि अब यो अर्को इलेक्सन आइहाल्यो थोरै समय भए पनि हामी धेरै सक्रिय भएर यो कार्यहरू गऱ्यौँ जसको फलस्वरूप अहिले आम जनतामा एउटा मा कुरा के पर्न गयो भनेदेखि यो विश्वास गर्न योग्यको लिडरसिप भएको पार्टी हो भन्ने खालको उप पर्न गएको छ त्यसले यसले उठाएका पुराना जुन ढाँटियो छलकपट गरियो भन्ने खालको एलिगेसनहरू थियो अब मलाई लाग्छ अब त्यो समाप्त भएको छन् र अलि विश्वासको वातावरण बनेको छ जनताले पूर्ण रूपमा हामीले विश्वास गरेर अब यिनीहरूले ढाँट्दैनन् सही कुरो गर्छन् भन्ने मानसिकता बनाएको अनुभूति हामीले गरिरहेका छौँ मैले त अघि त्यहाँ सिट बढ्यो राप्रपाको भनिहालेँ तपाईँहरू चाहिँ कतिको चि चित्त बुझाइरहनु भएको छ कि यति सिट आयो हाम्रो यो हाम्रो लागि ठिकै हो भन्ने छ कि अथवा के छ अब चित्त बुझाइको कुरो त राजनीतिमा चित्त बुझाइको कुरो हुन्न तर नम्बर गेमको लागि त्यो सङ्ख्या पनि बढ्न पर्ने अवस्था अवस्था हुन्छ तथापि हामीले अहिले जुन किसिमको तयारी गऱ्यौँ गर्दै रहने क्रममा जुन किसिमको उपलब्धिहरू भए त्यसमा सन्तुष्टिभन्दा केही महत्त्वपूर्ण सिटहरू हामीले गुमाएका छौँ जसमा हामीले जित्नै पर्नेहरू थियो त्यो जित्न सकेनौँ तैपनि सबै जुन निर्वाचनमा उम्मेदवारी दिएर अगाडि बढ्नुभएका साथीहरूले धेरै परिश्रम गर्नुभयो अब हामी पार्टीगत हिसाबमा धेरै सम्पन्न थिएनौँ तैपनि जे जति आफ्नो सुविधाता थियो त्यसभित्र सबै साथीहरूले धेरै प्रयास गरे जसको फलस्वरूप हामीले आसातिक जुन समानुपातिकको नम्बर पाउनु पर्ने थियो सङ्ख्या त्यो पाएनौँ तैपनि चित्त बुझाउने कुरो के थियो भनेदेखि हामी राष्ट्रिय पार्टी हुनमा चाहिँ पक्कै मद्दत भयो केही कमी कमजोरी हाम्रो पनि भयो होला नि जसले जनताले हाम्रो रेटिङ गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि यो नभएको भए हामी अझ भोट दिन्थ्यौँ भन्ने खालका कुराहरू भएका होलान् तैपनि अब हामीले हाम्रो प्रयास यति विश्वास गर्दाखेरि पनि हामीले के ठान्यौँ भनेदेखि जनताले अब हामी माथि विश्वास गर्यो भनेर भन् ठानेछौँ सङ्ख्यात्मक हिसाबले मात्रै होइन कि जनताले विश्वास गर्यो अब हाम्रो अगाडि हुने कुनै पनि कदमको लागि जनताले साथ दिन्छ भन्ने चा विश्वास चाहिँ हामीले लिएका छौँ अब थपिएर आउनु भएको छ अब चाहिँ तपाईँहरूको हाम्रो भूमिका रचनात्मक सकारात्मक हामी स्थिर सरकार पनि चाहन्छौँ र त्यस कारण चाहिँ स्थिर सरकार रहोस् भन्ने हिसाबले हुँदाखेरि अनि मात्रै देश विकासको कुराहरू हो किनकि हाम्रो एजेन्डाहरू जुन उठाइएका एजेन्डाहरू छन् त्यो प्राप्ति गर्नको लागि संवैधानिक तवरले हाम्रो पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गरेर त्यो यदि सम्भव भएन भने हामीले हाम्रो एड्भोकेसीले हाम्रो समयत्मक भूमिकाले अन्य दलले पनि समर्थन धेरै कुरामा प्राप्त भइरहेको अवस्था छ हिन्दू राष्ट्रको पहिचानको कुरो राज संस्थाको कुरोदेखि बाहेक सङ्घीयता खारेजीको कुरो प्रदेश खारेजीको कुरोहरूको कुराहरूमा केही सहमतिहरू आइरहेको कुरा छन् यी सबै कुरा हामीले जनशक्ति अथवा जनबल प्रयोग गर्नु मा मा चाहन चाहन। मा गरेर मात्रै आन्दोलन गरेर मात्रै प्राप्ति गर्नुभन्दा एउटा सहमति वातावरणमा पनि प्राप्ति हुनसक्ने कुरामा हाम्रो पहल हुनसक्ने अवस्था भएको कारणले हामी स्थिरता चाहन्छौँ जनताले जुन हाम्रो म्यान्डेट दिएको छ त्यो म्यान्डेटमा चाहिँ हामीले विश्वास गरेर दिएको हो तपाईँहरू गर्न सक्नुहुन्छ अगाडि बढ्नुहोस् भनेरै दिएको हो त्यस कारण हर हालमा हामी आफ्नो कुराहरूमा अडिक्छौँ हामी कुनै तवरले छलकपट ढाँटको कुराहरू हामी गर्नेछौँ गर्ने छैनौँ हामीले पूर्ण रूपमा यो एकदमै ट्रान्सपेरेन्ट भएर अगाडि बढ्छौँ र आग अगाडि बढ्ने क्रममा केही प्रारम्भ बिन्दुहरू हुन्छन् जसमा हामीले अगाडि बढ्दाखेरि केही अवरोध आउन सक्ने सम्भावनाहरू हुन्छन् तथापि अब कुनै कुरा प्रारम्भ नगरिकन अहिले भनिदिन सक्ने कुरा भएन तर हामी आफ्ना जुन उठाएका मुद्दाहरू छन् त्यसमा अगाडि बढ्छौँ तपाईँले स्थिरता आवश्यक छ भन्नुभयो स्थिरताको लागि राप्रपाको भूमिका पनि रहन्छ भन्नुभयो अब स्थिरता भनेको अब सरकार स्थिर रहने भन्ने नै होला त्यो के सरकारलाई समर्थन दिने अथवा सरकारमा जाने पनि कुनै खालको त्यस्तो छलफल भइरहेको त्यो खालको सम्भावना पनि छ अब यो कुरो त हामीले प्र प्रारम्भ प् गरिरहेको छ गरिसकेका छैनौँ स्थिरता त कस्तो देखेँ भने मैले अब स्थिर हुनको लागि बलिउडलाई दियो भने जहिले पनि आफ्नै गेम खेलेर ऊ स्थिर रहिराख्न खोज्छ त्यसले गर्दा गर्दाखेरि हर्स ट्रेनिङ जहिले पनि हुन्छ र रकमको लेनदेन फेरि भ्रष्टाचारको कुरो आइहाल्यो त्यहाँ प्रारम्भ बिन्दु नै त्यो हुन्छ त्यसमा हामी हाम्रो त्यति सहमति छैन त्यसमा हामी सहमत छैनौँ यहाँ यो पनि हुनसक्छ राप्रोपालाई पनि जनताले विश्वास गरिसकेपछि ठुला दलले पनि राप्रप्पालाई सहयोग गरेर तपाईँहरू अगाडि बढ्नुहोस् हामी सहयोग गर्ने वातावरण पनि हुनसक्ने अवस्था नकार्न सकिन्न तैपनि नम्बरको हिसाबले अब जुन गणितीय हिसाब जुन छ त्यो हिसाबले अब संविधानत जुन प्रक्रियाहरू छन् त्यसमा हाम्रो नम्बर आशा त्यो अपेक्षा गर्नु त हुँदैन तर असम्भवको कुरो होइन भन्ने कुरा हामीले ठानेका ठानेको अरू दलले राकै नेतृत्वमा सरकार बनाउन चाह्यो भने हामी अगाडि हामी तयार छौँ अब हुन भन्न मिलेन त्यतिखेर हामी सक्दैनौँ भन्ने कुरो पनि भएन अरू दलले बनाइसके सरकार भनेपछि हामीले त्यसलाई बिथोल्नुपर्छ भन्ने विचार पनि हाम्रो होइन त्यस कारण स्थिरता रहोस् तर ट्रान्सपेरेन्सीको हकको कुरा के गर्यो भने हाम्रा मुद्दाहरू जुन हामीले उठाएका छौँ त्यो मुद्दा हाम्रा होइनन् त्यो यहाँका जनजीवनमा व्याप्त भएका कुराहरू जो सरकारले एड्रेस गर्न सकेको छैन जनहितको लागि विचार गरेको छैन राष्ट्रहितको लागि विचार गरेको छैन ती कुराहरूलाई हामीले कसरी एड्रेस गर्ने भन्ने सन्दर्भको कुरालाई यदि तालमेल हुन्छ भनेदेखि त्यसले हामीले विरोध गर्ने कुरो छैन हामी होस्टेमा हैसे गर्न हामी तयारै हुन्छौँ दुर्भाग्य के छ भने पहिले पचासको दशकमा सरकारमा जाने नजाने विषयले राप्रपाई फुट्ने अब जस्तो लोकेन्द्र चौध र सूर्यबहादुर थापा पाले पालैपालो प्रधानमन्त्री बन्ने दौडमा लाग्दाखेर रा। राप्रपा छिन्नभिन्न भएर अहिले पनि पुराना नेताहरू के भन्नुहुन्छ भनेदेखि त्यो बेलामा हामी सत्ताको खेलमा नलागेको भएदेखि राप्रपा धेरै बलियो शक्ति बन्थ्यो हामी हामीले त्यहीँ त्यहीँ नै गल्ती गरेर आज राप्रपा जहिले पनि प्रतिरक्षात्मक शक्ति हुन पुग्यो भन्नुहुन्छ अब अहिले फेरि अलिकति बलियो हुने बित्तिकै तपाईँहरूलाई त्यो सत्ताको रस पनि चढ्ने सत्तामा जान पनि प्रयास हुने र अनि फेरि फेरिङ्ग हुने खालको इतिहास दोहोऱ्यो नै हो कि फेरि होइन त्यो त्यसको कारणहरू फरक फरक कारण छन् जुन बुझाइ छ हजुर हजुर प्रत्येक व्यक्तिमा पदलोलुप्ता पनि हुन्छ लोभ लालच त भइ नै रहन्छ अरे ट्याम्पटेड भइहाल्छन् तर अहिलेको हकमा आएर हामी चाहिँ पूर्ण रूपमा जनतासँग गरेका भाषाप्रति प्रतिबद्ध छौँ हामी चाहिँ हतार गरेर चाहिँ सरकारमा छिरिहाल्नुपर्छ भन्ने मानसिकता बोकेर हिँडेका छैनौँ तर मैले अघि भने जनताले त हामीलाई विश्वास गरेको छ तिमीहरू सक्षम छौ एकबाट सात बनाउनुको अर्थ एकबाट चौध बनाउनुको अर्थ के हो भनेदेखि यो सङ्ख्यात्मक रूपमा हाम्रो वृद्धि हुँदाखेरि हामी हौसिएको त छैनौँ तर जनताले विश्वास गरेको पक्कै हो भन्ने कुरो ठानेका छौँ त्यस अब हामीसँग ती एजेन्डाहरू परिपूर्तिका लागि कसैलाई चुनौती दिने कुरो होइन बरु सरकारलाई के भन्छौँ भनेदेखि जोसुकै सरकार आओस् अथवा हामी सरकारमा रहेको अवस्था होस् ती एजेन्डाहरू परिपूर्तिको लागि हाम्रो प्रतिबद्धता हो कहीँ किसानले एक बोरा खाद पाउँदैन भन्ने जहिले सुनिन सुनिन नपरोस् धनी सुकुम्बासीको सम्पर्क जिउका तिउँ राइराख्ने धनी पूर्जा नपाउने अवस्था जहिले पनि त्यही नै रहोस् जहिले पनि बोर्डरका इस्युहरू जहिले पनि समस्या रहिरह नै रहोस् दुई देशबिचका सम् सम्बन्धहरू तिक्ततापूर्ण अवस्थामा रहनुपर्ने अवस्था छैन राम्रो अवस्था होस् भन्न खालिका लागि हामी स सधैँ क्रियाशील रहन्छौँ भन्ने कुरा हाम्रो ठहर हो त्यो ढङ्गले हामी जान्छौँ भन्ने कुरा हो अहिले हाम्रो अन्तिममा व्यक्तिगत रूपमा तपाईँले चाहिँ अब सदनमा तपाईँ त पहिलोचोटि सदनमा जाँदै हुनुहुन्छ अन्य विभिन्न तपाईँको पदीय भूमिकामा तपाईँले अब अनुभव पनि सँगालिसक्नु भएको छ तर त्यो ठाउँ त तपाईँको लागि नयाँ हो त्यहाँ चाहिँ तपाईँले व्यक्तिगत रूपमा उठाउने मुद्दा पार्टीले तय गरेका मुद्दाहरू एजेन्डाहरू एक किसिमले छँदैछ चा। तपाईँको अब निर्वाचन क्षेत्रका जनताहरूको अथवा तपाईँको व्यक्तिगत अध्ययन तपाईँको व्यक्तिगत अनुभवले त्यहाँ उठाउने मुद्दाहरू चाहिँ के कस्तो हुन्छ सर्वप्रथम मैले चाहिँ पार्टीको एजेन्डाहरूदेखि बाहेक हजुर पार्टीभित्र आउनुभन्दा पहिले जुन सेवामा रहेको थिएँ त्यो सेवाको अनुभवले मलाई के सिख दिएको छ अनुभव दिएको छ ज्ञान दिएको छ भने सर्वप्रथम मुलुकलाई सुरक्षित राख्न जरुरी हुन्छ राष्ट्रिय हितमा मैले धेरै अध्ययन गर्दै जाने क्रममा प्र्याक्टिस गर्दै जाने क्रममा धेरैजसो नेतृत्व तहमा राष्ट्रप्रति र जनताप्रति उत्तरदायी भएको कमै देखेँ त्यसकारण मेरो सबभन्दा पहिलो प्राथमिकता यदि व्यक्तिगत रूपमा भन्नै पर्दाखेरि हाम्रो अन्तर्देशीय जुन हाम्रो जुन सामन्जस्यता छ मिलमिलाप नभएको अवस्था म सीमाको कुरा भन्दाखेरि अन्य कुराहरू पनि छन् जो आपसी समझदारीबाट हुनसक्ने डिप्लोमेटिक रिलेसनहरूका कुराहरू भन् जुन वार्ताको अवस्था नै सिर्जना नहुन सक्ने कुराहरू छन् सजिलै गरी हुनसक्ने कुराहरू छन् त्यसलाई डेडलकको रूपमा राखिएको अवस्थामा त्यसलाई निराकरण गर्न नितान्त जरुरी छ आफ्नो आफ्नो ठाउँमा रहराख्दाखेरि हामी सानो भए पनि बहादुरमा गनिएका मुलुक हौँ इमान्दारमा गनिएका मुलुक हौँ हामी कर्तव्यनिष्ठ छौँ र जिम्मेवारी निर्वाह राम्रो ढङ्गले गर्छौँ भन्ने मात्र कनि कहिलिएका व्यक्ति हौँ त्यो कहिलिएको हुँदाहुँदै पनि हामीमाथि अन्य अन्य अरूले अन्य ढङ्गले हेरुन र अन्य ढङ्गले अशान्ति कायम गरून् भन्ने खालको कुरा हुनु हुँदैन भन्ने कुरो त्यसको अर्थ शान्ति स्थापना हुनुपर्छ त्यस काहीँ सामान्य कुराले विवादका कुराहरूले लिएर जहिले पनि भइराख्ने समस्याहरू समाधान हुनुपर्छ भन्ने कुरा मेरो प्राथमिकताको विषयको रूपमा बेग्लै ढङ्गले सोचिने हो भनेदेखि त्यो ढङ्गले रह, रहने नै छ जहाँसम्म स्थानीय तहको समस्या छ जहाँ म जहाँबाट मेरा मतदाताले त्यहाँका जनताले मलाई धेरै माया गरेर चुनेर पठाउनु भएको छ चा। छानेर पठाउनु भएको छ अत्यधिक मतले विजयी गराउनु भएको छ त्यहाँप्रति मेरो जीव जवाब धेरै निश्चय रूपमा छ त्यो समाधान गर्नको लागि पनि दुई देशीय सम्बन्ध अत्यन्त आवश्यक छ चाहे त्यो बाढीको अवस्था होस् अथवा डुबानको अवस्था होस् अथवा चाहिँ मलखातकै अवस्था होस् यी सबै अवस्थाहरूमा पटक पटक हामीले यी समस्याहरूलाई झेलिराख्दाखेरि दुई देश देशबिचको राम्रो सम्बन्ध नभइकन त्यो पानीको निकास नभइकन पानी जम्ने त अवस्था भइ नै हो त्यस कारण ती अवस्थाहरू सिर्जना हुने भएकोले ती त्यहाँका टडकालो समस्याको रूपमा देखिएको सबभन्दा तराईतिर हेर्दाखेरि नागरिकताको समस्या देखिन्छ बुवा आमाको नागरिकता छोराछोरीको नागरिकता छ अब के गरौँ भन्दाखेरि एउटा नेचुरल जस्टिसको हिसाबले पनि हामी हेऱ्यौँ भनेदेखि त्यो त अन्याय भएको पक्कै ठहर भएको कुरोहरू आउन आउँछ किसानको समस्या टड्काले रूपमा रहिराख्दाखेरि जानेबित्तिकै तपाईँले खादको व्यवस्था त गर्नुहुन्छ नि भनेर चाहिँ पहिल्यै चाहिँ सोध्छन् त्यहाँ ती अवस्थाहरू धनी पूर्जा त अब पाइन्छ नि भनेर सोध्छन् यी सबै सोचिराख्दाखेरि हामीले त्यहाँका युवा शक्तिहरूको बारेमा विचार गर्नुपर्छ बोर्डर भित्रमै नजिक नजिकका युवाहरू यति साह्रो एडिक्सनमा गएका छन् एडिक्टहरू भएका छन् यो लागु औषधका प्रयोगहरू भएका छन् त्यसलाई निराकरण गर्न नितान्त जरुरी छ जसले युवा हाम्रा सन्ततिलाई हाम्रा हुनहार सन्ततिलाई बिगारेको अवस्थाहरू देखिँदाखेरि एकै देशले हामीले मात्रै सक्दैनौँ मलाई लाग्छ नेपाल भित्रबाट हामी सक्दैनौँ त्यसलाई दुई देशबिचको राम्रो सम्बन्धको जुन जरुरत पर्छ ती कुराहरू पनि देखिन्छ र परदेशमा गएका छन् प्रदेशमा जाने अवस्थाहरूलाई कुन ढङ्गले व्यवस्थित गर्ने नेपालमा रोजगारको कसरी चाहिँ हामीले व्यवस्था गर्दाखेरि सबैले सबैले हामीले काम दिन सक्दैनौँ सबैले हामीले कुनै काम गर्न पाऊँ गरी -गर, गरी खान पाऊँ भन्ने खालको जनता हुँदाहुँदै पनि हामी गर्न दिँदैनौँ भनेदेखि हाम्रो हाम्रो कमजोरी हो भन्छ मुलुकको कमजोरी हो भन्ने हामीले ठानेका छौँ सा। त्यस कारण चाहिँ त्यो तहको विकासको लागि र धेरै त्यस भेगमा धेरै ट्यालेन्टेड विद्यार्थीहरू युवाहरू रहेका छन् जसले बहुत राम्रो चाहिँ कामहरू गरेका छन् त्यसको लागि स्तरोन्नतिको लागि स्तरयुक्त शिक्षाको लागि त्यो व्यवस्था गर्नुपर्ने कुरा र हस्पिटलहरू जुन चाहिँ टा टाढा लैजानुपर्छ त्यहीँको स्थानीय तहमा गर्ने कुराहरू नभएको अवस्थामा त्यो राम्रो व्यवस्था गर्नको लागि अन्य व्यवस्थाहरू गर्नुपर्ने नितान्त जरुरीहरू देख्छु म त्यसकारण त्यहाँको थारू कम्युनिटी बढी छ थारू बढी पपुलेसन त्यसको लागि स्पेसल त्यसको कम्युनिटीले भएको जुन चाहिँ संस्कृतिको जगेर्ना गर्ने त्यो प्रवर्धन गर्ने त्यसले गरिरहेको थुप्रै जुन बेला बेलामा चाहिँ यहाँ प्रदर्शन हुन्छ त्यो प्रदर्शनमा मात्रै गरेर कुरा भन्दाखेरि त्यसले समुचित विकासको लागि केही गर्न पर्छ भन्ने पनि मैले भाषा गरेको छु सोचेको छु त्यस कारण यिनै कुराहरू मुद्दाहरू जुन लिएर मैले चाहिँ त्यहाँ भाषा बन्धन गरेर आउँदाखेरि त्यहाँ स्थानीय विकास पुल पुलेसाहरूको कुरो त सधैँ सडकको कुरा सधैँ छ म वचनबद्ध छु भनेर आएको छु कति गर्न सक्छु तर म गरिरहन्छु म निराश हुन दिन्न साथमा जहिले पनि रहन्छु भनेर मेरो बाचा हो त्यो बाछा बन्धन म पुरा गर्नेछु भन्ने मेरो विश्वास हो हस् हामीलाई धन्यवाद